पानी लिनु गएको बच्चाहरू सुतेको थिए, पानी लिनु जाँदाखेरि बच्चाहरूलाई उठाएर बाहिर निकालेर ताला लाग्यो। त्यहाँको मान्छे पनि अलिकति एकलौटी लाग्ने क्या, भेडा जस्तो एकपट्टि एकपट्टि लाग्ने, अनि एउटा मान्छे कमजोर मान्छे छ भने त्यही माथि उहाँको ताला तोडेर आफ्नो ताला लगाउनु भनेको त्यहाँभित्रका सामग्रीको मैले कति हो तपाईँको मूल्याङ्कन लगभग के थियो भन्ने कुरा प्रष्ट पार्नको लागि 2000 रुपियाँ मेरो तर्फबाट यहाँलाई सक्दो तपाईँको तिर्नुपर्ने रकम चाहिँ छिटै हामी सबैले जोडेर तपाईँको घरबाट तिरेर त्यो घरमा लगेर राख्ने चाहिँ म वाचा गर्न चाहन्छु। के भन्यो भने पैसा दियो भने ताला खोलिदिनु, पैसा दिएन भने नखोल्नु भन्नु प्रहरीले पनि त्यस्तो भन्नु। यो मैले त भनेको अहिले यस्तो लकडाउन छ, म कमाएर तिर्छु, मलाई बस्नु दिनुहोस् भन्दाखेरि उहाँले ताला लगाइदिनु। यसरी नै सम्पूर्णको ध्यान आकर्षण गर्न चाहन्छु। 5000 रुपियाँ तपाईँहरू सम्पूर्णलाई साक्षी राखेर म यो परिवारलाई हस्तान्तरण गर्न चाहन्छु। मेरो लागि त हजुरहरू त भगवान् हो, म यत्रो दुःखमा परेको बेलामा हजुरहरू हेर्नुभयो, मलाई त हजुरहरू मेरो लागि भगवान् हो, मेरो त कोटी कोटी हजुरहरूलाई नमस्कार छ। दर्शकबिन नमस्कार, म कुशलाभ केसी आज विशेष तपाईँ समक्ष निकै दुःखद भिडियो ल्याएर उपस्थित भएको छु। हामी गोकर्णेश्वर आर्यघाटमा आएका छौँ, जहाँ यो कोरोना भाइरसका कारण सम्पूर्ण आम नागरिकहरूलाई निकै मार परेको अवस्था पक्कै पनि हो, तर यसै बिचमा घर धनीहरूको ज्यादगी निकै बढेको छ र घर धनीले काम गर्न गएको बेलामा उहाँको रुममा ताला लगाइदिइसकेपछि बिचल्लीमा परेका छौँ भन्ने गुनासो उहाँहरूको आइसकेपछि हामी यहाँ आएका छौँ र घरको कोठामा सम्पूर्ण सामग्री छोडेर उहाँहरू आर्यघाटमा बस्न बाध्य हुनुभएको छ। यहाँहरूलाई हामी प्रत्यक्ष उहाँहरूसँगका कुराकानी स्पष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु। नमस्ते। हजुर नमस्कार। हजुरको शुभ नाम? मेरो नाम अमर बहादुर थामी हो। अमर बहादुर थामी, घर कहाँ हजुरको? मेरो पहिला दोलखा हो, अहिले सरलाई। तपाईँको घर चाहिँ सरलाई? हजुर, पहिला चाहिँ दोर्खा, पुरानो यहाँ काठमाडौँमा बसोबास गर्दा गर्दै घर धनीले तपाईँको घरमा ताला लगाइदिएको गुनासो पोख्नुभयो। कहाँ जानुभएको थियो र तपाईँको घरमा ताला लगाइयो? म चाहिँ बाहिर गएको थिएँ, काममा गएको थिएँ। म चाहिँ मेरो जहान परिवार थियो, कोठैमै थिएँ। कोठैमा हुनुहुन्थ्यो यी दुई सन्तान र तपाईँको श्रीमती? कोठैमा हुनु, कोठैमा थियो। यो पानी लिनु गएको बच्चाहरू सुतेको थिए, पानी लिनु जाँदाखेरि बच्चाहरूलाई उठाएर बाहिर निकालेर ताला लाग्यो। कुटपिट पनि गरियो कि? हजुर, कसले कसले चाहिँ ताला लगाइदिनु भयो? घरपेटी साहु। घरपेटी साहु, के नाम हो उहाँको? नाउँ त होइन, बुद्धमाया। बुद्धमाया कि होइन, बुद्धमाया तामाङ। तपाईँ बसेको घर धनीले चाहिँ तपाईँको कोठामा ताला लगाइदिनु भयो। तपाईँको रुम र तपाईँ जहाँ बसोबास गर्नुहुन्छ बासस्थान र तपाईँ काम गर्ने दुरी चाहिँ कति टाढा थियो? मेरो काम गर्ने दुरी त निकै टाढा थियो, उहाँ उता सुन्दाखानतिर। सुन्दाखानी है। एक दिनमा कति कमाउनु हुन्थ्यो यो परिवारलाई म सिहारेर बस्नु भएको छ, एक दिनमा को कमाइ कति तपाईँको? 1000-1200 कहिले 1500 हुन्थ्यो, भारी बोक्नु पर्दछ, बालु बोक्ने। अब सकेको बेलामा त 1500 कमाउँछ, नसकेको बेलामा 1800-1200 त्यही हो। जस दिनको कमाइ यति नै हुन्छ भन्ने फिक्स छैन, जस्तो काम त्यस्तै कमाई। हजुर, भने बाबु कति वर्षका भए? यो यो 12 लागेको छ, यो 11 छैन। चैत एक्काइस गते 12 लाग्छ, यो अस्ति पर्सि 24 गते 11 हिँड्छ। 11 पढ्दैछन् बाबु नानीहरू? हजुर, कतिमा पढ्छ? टुमा जानुपर्ने। हजुर, यी बन्द भइगयो सर, अब के गर्नु? यसपालि टुमा जानुपर्ने थियो। श्रीमतीको नाम के हो? मेरो श्रीमतीको सीता थामी। सीता थामी। बाबुहरूको? ए कृष्ण थामी, गोपी थामी। हजुर, कति वर्ष हो? म 56 वर्ष भयो। 56। श्रीमती?
श्रीमती यो 43 वर्ष हुनुभयो जुन दिन तपाईलाई निकालिसकेपछि गुहार माग्नु भएन छेउछाउमा कि मलाई यसरी घर धनीले नै निकाला गर्दिनु भयो अब हामी कहाँ जानि हेर्नु सर बिन्ती म माग्ने थिए सबै जान खाने जडै जडैबाट रात दिन झगडा गर्नेसँग म गुहार माग्छु छेउछाउका छिमेकीहरू पनि त्यस्तै नै छन् तपाईका पनि अनि मैले त्यही भएर मैले गुहार मागिन मेरो माइती नजिक भएदेखि म दाजु भाउजू ल्याउने थिएँ भाइ बुहारी ल्याउँथेँ बाबुआमा अघि ल्याएर मलाई यस्तो पर्यो भनेर मैले गर्दाखेरि गुहार माग्दाखेरि मैले पाउने थिएँ तर छिमेकीसँग चाहिँ म भुत्तुकै बरु हरियो डाँडी सेतो खाँडी मेरो छातीमा दर्शी ढुङ्गा बसेको दिन पनि म गुहार माग्छु म अगाएकै छु अनि अवश्य पनि छर छिमेकसँग पनि तपाईँको चित्त दुखेको ताकि उहाँहरूले धेरै जसो मैले भनिसकेपछि हेर्नु तपाईँहरूले कुरो बुझ्नुपर्छ सर यिनीहरू के भन्छ म भन्छु अनि त्यहाँको मान्छे पनि अलिकता एकलोटी लाग्ने क्या भेडा जस्तो एकपट्टि एकपट्टि लाग्ने अनि एउटा मान्छे कमजोर मान्छे छ भने त्यही माथि त्यो घरमा तपाईँ बसोबास गरेको लगभग कति वर्ष जति भयो कति समय दुई वर्षसम्म यति लामो समयसम्म बसोबास गरेको बासस्थानबाट यसरी उठ्नु पर्दा निकै दुःख लागेको कति हो तपाईँको त्यहाँ महिनाको भाडा चाहिँ कति तिर्नु पर्यो 3000 महिनाको भाडा कति दिनको भाडा तिर्नु भएको थिएन र उहाँले ताला लगाइदिनु भयो छ महिनाको भाडा नतिर्दा चाहिँ तपाईँ काममा गएको बेलामा रुममा ताला लगाइ के छ त तपाईँका सामानहरू कपडा लत्ता लगायतका तपाईँका पैसाहरू थिए कि गरगहनाहरू थिए कि छैन गरगहना त छैन एउटा धरा थियो एउटा टिभी थियो अनि लाउने लुगाहरू त्यही ओढ्ने ओछ्याउनेहरू थियो लगभग तपाईँको रुमभित्रको सम्पूर्ण सामग्री जोरजाम गर्दा त्यसको मूल्य कति जति हुन्थ्यो होला अब मेरो मूल्य चाहिँ गर्दाखेरि हेर्नु सर तर 10-12 हजार भ्याउँदैन लाख रुपियाँको मेरो त्यो सामान छ उसको आधी सामान धामी कामको सामान उही छ अनि 14 हजारको टिभी छ 3000 दरा छ नागरी त हामी बुढाबुढीको उसैले लिएको छ पुलिस हुँदै मैले हिजो उहाँहरू सरहरूसँगै भनेको हो मैले बिहानै अनि नागरिकता पनि उसको हातमा छ हामी बुढाबुढीकै अनि त्यहाँबाट गर्दाखेरि सिलिन्डर चुलो छ हाँडा भाँडा गर्दाखेरि मेरो लाख रुपियाँले भ्याउँछ तपाईँ पक्का हो श्रीमतीले जे भन्नुभएको छ त्यो त्यति त सत्य बोल्नु पर्छ पूजाको सामानहरू छ अब त्यो कुरा छोडिदिउँ न पूजाको सामानको अब मैले खास खास भन्दा लाउने लुगाहरू बनाउने ओछ्याउनेहरू अब ग्यास चुलो टिभी दराजहरू छ अब त्यो जुन घर धनीले तपाईँको ताला लगाइसकेपछि अर्को ताला लगाउनु भएको छ कि उहाँको पर्सनली ताला लगाउनु भएको छ त्यहाँ उहाँ हामीले लगाएको थियौँ त्यो माथि उनीहरूले ल्याएर लगाएको छ ए भनेपछि तपाईँको ताला अलरेडी लागेको छ त्यसको चाबी त तपाईँसँग छ नि हामीसित थियो कता राखे छ कि छैन जे होस् तपाईँले ताला मार्नु भएको छ त्यस पछाडि अर्को ताला चाहिँ घर धनीले लगाउनु भएको छ हजुर तोडेर लाउनु भएको छ तोडेर लगाएको छ हाम्रो चाबी छैन हो उसको मात्रै ताला झुन्याएको छ हाम्रो ताला छैन तोडेर लगाएको छ उसले भनेपछि तपाईँको ताला तोरिएको छ त्यस पछाडि घर धनीले लगाउनु भएको छ दसैँ तपाईँले सुनिसक्नु भएको छ पोइन्टको कुरा के हुन्छ भने घर धनीले कसैलाई निकाला गर्नुभन्दा अगाडि या त उहाँको ताला लागेको थियो भने उहाँले त्यसैमा ताला लगाएको भए त्यो लिगलाइज हुन्थ्यो तर इलिगल रूपमा जसरी उहाँको ताला तोडेर आफ्नो ताला लगाउनु भनेको त्यहाँभित्रका सामग्रीको मैले कति हो तपाईँको मूल्याङ्कन लगभग के थियो भन्ने कुरा प्रष्ट पार्नको लागि आज उहाँहरूसँग कुराकानी गरेँ लगभग श्रीमतीले भन्नुहुन्छ 1 लाख हाराहारीको सामानहरू थिए श्रीमान भन्नुहुन्छ त्यति थिएनन् प्रष्ट गरिदिनुहोस् ताकि भोलिका दिनमा तपाईँहरूलाई यो प्रमाणको एउटा आधार पनि बनाउनु सम्पूर्ण मिडिया मार्फत बोल्दै हुनुहुन्छ आज यहाँ विभिन्न मिडियाहरू हुनुहुन्छ विशिष्ट व्यक्तिहरू हुनुहुन्छ यो कुरालाई प्रमाणित गर्नका लागि जसरी तपाईँको घरमा कति सामान थियो तोरिएको छ भोलि अर्कालाई पनि आरोप लगाउनु गलत हुन्छ होइन तपाईँहरूलाई अहिले दुःख परेको छ पीडा परेको छ तर
कति थियो त त्यहाँ भित्र सामान नगदहरु पनि थिए कि केही थिएन है छैन नगद छैन त्यो अपराध भन्नु हुँदैन कति हो तपाई भन्नुस् तपाई एकदमै बुझ्ने मान्छे मैले भने सिलिन्डर ग्यास चुलो सबै गर्दा कति जतिको त्यसको त अनाज कसरी लाउनु मैले अब मेरो पूजाको सामानहरु छ बच्चाहरुको लुगा कपडा मेरो कपडाहरु छ म यस्तै के निकलेको हो तपाईको ताला तोडेर कसै पनि घरधनीले त्यहाँ आफ्नो ताला लगाउन मिल्दैन तपाईसँग कानुनी पाटोहरु छन् सम्बन्धित निकायहरु छन् तपाईले ओडामा उजुरी गर्नुभयो गर्नुभएको छैन है तपाई प्रहरी कहाँ रिपोर्ट लेखाउनुभयो लेखा के भन्नुभयो त प्रहरी प्रशासनबाट कस्तो खालको एक्सन लियो के छ उहाँहरुले के भन्नुभयो तपाईलाई के भन्नुहुन्छ पैसा दियो भने ताला खोल्दिनु पैसा दिएन भने नखोल्नु भन्नु प्रहरीले पनि त्यस्तो भन्नुभयो भने प्रहरीले तपाईको ताला तोडिएको छ हैन तपाईको ताला तोडेर पर्सनली आफ्नो ताला लगाउनु भएको छ फेरि पनि यो इलिगल हो यस्तो गर्न पाइदैन कानूनले यस्तो गर्न दिदैन भन्ने प्रहरीको कुनै एक्सन भएन भएन त्यसपछि मैले एकपल्ट मैले ल्याएको त्यहाँबाट म एक महिना जति त्यहाँ कोठा छोडेर उहाँ पर पाउने पाउन धारामा बस्यौँ मेरो जेठानीले दोकान गर्छन् एक महिना जति त्यहाँ बसेँ त्यहाँबाट अनि जम्मू डाँडाको त्यस्तै यस्तै पच्चिस साल प्रत्यालयमा दस बाह्र दिन सुत्यो त्यहाँबाट अनि यहाँ महाकालबारीमा सुत्यो प्रत्यालयमा अठार दिन त्यहाँ सुत्यो अनि त्यहाँ पुगे प्रहरीले भने यहाँ सुत्नु पाएँ हुँदैन तिमीहरू यहाँबाट जाऊ बौद्धतिर जाऊ भनेर भने अनि हामी बौद्धमा मलाई जानु मन लागेन यस्तो यस्तो बच्चा छन् त्योभन्दा त यतै सुरक्षा होला भनेर म यहाँ आर्यघाटमा बसिरहनु भएको छ अहिले के छ सहयोग कतिको आइरहेछ के कस्तो भइराखेको छ नगद तिन हजार आएको छ तपाईँलाई घर धनीले निकाल्ने बेलामा चाहिँ ओढ्ने बिछाउने तातो कपडा त्यस्तो कुराहरू ल्याउन दिनुभयो भएन के कुरा भयो तपाईँ र घर धनी बिचमा जब निकालिसकेपछि रुममा जानुभयो ताला लगाइएको थियो के कुरा भयो अब म त सोझो साधा मान्छे अब म गएर यसो हेरेँ ढोकामा ताला लगाएको रहेछ आफ्नो ताला होइन अब उनीहरूले हामीलाई बस्नु नदिने रहेछन् किन अर्कालाई भारी बन्नु भनेर म बाहिर बाहिर बसेको छ बाहिर बाहिर बस्नु बच्चा लिएर हिँड्नु बच्चा लिएर हिँडेको अब आफू त दुःख पाइयो पायो अर्कालाई किन पीडित पार्ने भनेर मैले केही नभनिकन सर म फुल्क अनि माझेसी रानी दिदीकोमा बसेँ एक महिना अनि जम्मू डाँडातिर कति आठ नौ दिन त्यता बसेँ यस्तै पत्रिकालयमा जम्मू डाँडादेखिमातिर त्यो खोला किनारमा त्यहाँबाट आएर महाकालबारीमा अठार दिन बसियो त्यहाँबाट अनि भएर आज यहाँ छ दिन भयो यहाँ आएर टोटल तपाईँलाई घरबाट निकालेको आज कति दिन भयो दुई महिनाभन्दा बढी भयो कि दुई महिना असार सत्ताइस गते निकालेको प्रहरी कहाँ उजुरी गरेको कहिले तपाईँले त्यति नै खेर त्यतिखेरै निकाला गरेको घर निकाला गरेको कति दिन भित्रमा गरिसक्नु भएको थियो भोलिपल्ट गर्नुभयो कुन ठाउँको प्रहरी कार्यालय हो काँडाघारीमा गर्नुभयो भने यहाँबाट तपाईँको घर चाहिँ कहाँनिर हो तपाईँहरूको बसोबास गरेर बालो खाने यो कृष्ण मन्दिरै यता अगाडि बालो खाने कृष्ण मन्दिर नजिकै ठिक छ तपाईँका यी गुनासोहरूलाई प्रहरीले किन यसरी सिरियसली हेरेन भन्ने विषयमा पनि हामी अवश्य त्यो ठाउँमा पुगेर कुराकानी अवश्य गर्नेछौँ तपाईँहरूलाई ल्याएर त्यहाँ सक्दो यो सम्बन्धित निकायको आँखा किन यहाँसम्म गएन सम्बन्धित निकायसम्म पुग्दा पुग्दै पनि प्रहरीले उल्टै पैसा नदिएसम्म उहाँहरूलाई चाहिँ घरभित्र प्रवेश गर्न नदिनु भनेर गैर जिम्मेवारी पूर्ण तरिकाले कुरा कसरी गर्यो प्रहरीले भन्ने विषयमा पनि हामी अवश्य कुराकानी गर्नेछौँ ढिला नगरिकन आज विशेष तपाईँहरूलाई सहयोग गर्नका लागि मिसन नेपालबाट आज विशेष तपाईँहरूलाई सहयोगका लागि जेरी ताम्रकार आउनु भएको छ प्लिज उहाँलाई सहयोग रकम आज कति ल्याउनु भएको छ नमस्कार म जेरी भ्रष्टाचार विरुद्धको अभियन्तादेखि लिएर देशमा समृद्ध छाउनुपर्छ देशमा विकास हुनुपर्छ देशमा रोजगार हुनुपर्छ र भ्रष्टाचारीहरू सबैजना देशबाट खेदिनुपर्छ भन्ने अभियानको म एउटा संयुक्त अभियन्ता पनि हुन सकेको छु र आज कुलमान घिसिङ सरको सपोर्टमा चाहिँ हामी अन्तर्वार्ता दिँदै गर्दाखेरि यो देशमा बिजुलीका नायक बिजुलीका देउता
पूर्णमान घिसिङ सर पूर्ण नियुक्त हुनुपर्छ भन्ने अभियानको साथमा हामी अन्तर्वार्ता दिने क्रममा हाम्रो एउटा सरको अफिसमा जाँदै गर्दाखेरि मैले जब यो दुःखद घटना सुने मन धन हुनेलाई मन देऊ मन हुनेलाई सारथी बनाऊ भन्ने एउटा गाना सुन्नु भएको होला नि घर मात्रै भएर हुन्न घरभन्दा पनि ठुलो मन हुन जरुरी छ हामीले कुनै पनि किसिमले कुनै पनि तरिकाले हामीसँग घर छ भने तपाईँहरूसँग घर छ भने अहिले यो कोरोना कोभिड-19बाट चार महिना पाँच महिनासम्म लकडाउनले बन्द थियो फेरि पनि अहिले लकडाउन सुरु गरिएको छ यसरी घर भाडा तिर्न नसकिरहेको व्यक्तित्वहरूलाई तपाईँको काम धन्दा छैन कहाँबाट ल्याएर भाडा तिर्ने सरकारले घर हुनेको ट्याक्स करहरू छुट गरिदिए अलिकति घरबेटीहरूले पनि घर भाडाहरू छुट गर्ने त्यहाँ एउटा वातावरण मिल्न सक्ने थियो हरेक क्षेत्रबाट सरकारले नै ध्यान नदिँदाखेरि गरिब दुखीहरू यो कोभिड-19 कोरोना भाइरसको प्रकोपमा चाहिँ गरिब दुखीहरू यसरी सडकमा आउनु परेको छ आज यो गोकर्ण मन्दिर पवित्र स्थलको छेउमा आरे घाटमा एउटा परिवार बस्नु परेको छ यो कसको जिम्मेवारी हो यो कसको दायित्व हो सम्पूर्ण नेपाली हामी 3 करोड नेपाली जनता हामी करदाता छौँ र हामीले सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छौँ सरकारको दायित्व व्यवस्थापन गर्ने सरकारले कर लिएको छ सरकारले नै सबै व्यवस्थापन गर्न जरुरी छ र हाम्रो कुवेतबाट मनको धनी निरु गौतम दिदीले चाहिँ 5,000 रुपियाँ यो परिवारलाई सहयोग गरिदिनु भएको छ र थप रकम फेरि पनि जति आवश्यकता पर्छ जति पनि प्रत्यक्ष लाइभ जति पनि तपाईँहरूको मिडियाबाट हेरिदिनु भइरहेको छ म जेरि ताम्राकारको अनुरोध छ हामी टुरी खेलमा पनि 400-500 जना परिवारलाई खाना खुवाइरहेको छौँ 100 ग्रुपको सहकार्यमा भने ठाउँ ठाउँमा अभियन्ता देशप्रेमीहरूले बिरामीदेखि लिएर गरिब दुखीहरूले देखि लिएर अस्ति पनि 4-5 महिनाको लकडाउनमा हामीले सयौँ परिवारहरूलाई चामलहरू तरकारी दालहरू वितरण गरेको थियौँ यसरी नै सम्पूर्णको ध्यान आकर्षण गर्न चाहन्छु 5,000 रुपियाँ तपाईँहरू सम्पूर्णलाई साक्षी राखेर रा, म यो परिवारलाई हस्तान्तरण गर्न चाहन्छु निरु गौतम दिदीले पठाइदिनु भएको के भन्न चाहन्छु निरु गौतम दिदी कुवेतबाट तपाईँको यो दुःख हेरेर पठाइदिनु भएको के भन्न चाहनुहुन्छ उहाँलाई धेरै धेरै आयु लामो होस् उहाँको भरिपूर्ण होस् घर जमिन जग्गामा सधैँभरि फलिरहोस् यस्तै दिएर खानु परोस् उहाँलाई हाम्रो तर्फबाट उहाँलाई कोटि कोटि नमस्कार छ हामीलाई यति दया गर्नुभयो उहाँलाई हाम्रो कोटि कोटि नमस्कार छ उहाँको यस्तै दिएर खानु परोस् उहाँलाई कहिले पनि हामी जस्तो नहुनु भगवान्ले सधैँभरि यस्तै भरिपूर्ण पार्नु दिएर खानु परोस् उहाँलाई हाम्रो कोटि कोटि नमस्कार छ अवश्य पनि आज जसरी तपाईँ सहयोग रकम लिएर आउनु भएको छ एकदम खुसी लागेको छ यो परिवारका लागि सक्दो यो ठुलो सपोर्ट हो यो समयमा उहाँहरूलाई सक्दो सपोर्ट हामीहरू सम्पूर्ण मिलेर गर्नुपर्छ यो समयमा घरधनीहरूको यो ज्यादगी भएको छ लापरवाही भएको छ उहाँहरूले यसरी सपोर्ट गर्ने ठाउँमा त्यसरी ताला झुन्ड्याएर उहाँको ताला तोडेर आफ्नो ताला लगाउनु भनेको यो कहाँसम्मको मानवता हो दर्शक पनि तपाईँले आफै बुझिसक्नु भएको छ र यो दुःख तपाईँले सुनिसक्नु भएको छ अब बिस्तारै तपाईँको सहयोग रकमहरू आइरहेछ होइन आज जसरी सहयोग आयो होइन अब चाहिँ के छ त तपाईँका प्लानिङहरू के छन् घरधनीसँग त हामी अवश्य पनि फेस गरौँला किन यस्तो गर्नुभयो भनेर र सम्बन्धित निकाय भनेको वडा कार्यालय हुन्छ त्यहाँसम्म पुग्नु भएको रहेछ प्रहरीले तपाईँलाई त्यसरी थर्काएकै हो हजुर मलाई थर्काएको हो के भन्यो पैसा दियो भनेदेखि खुट्टा खोलिदिनु नभएदेखि हाम्रो जिम्मा लगाइदिनु भनेको छ प्रहरीले नाम थाहा छ तपाईँलाई ती प्रहरीका जो मानवहीन व्यवहार गरे ती प्रहरीले त्यो नाम त थाहा भएन सर मलाई नाम थाहा छैन जस कहाँ उहाँ चाहिँ काँडाघारी भन्नुभयो काँडाघारी भन्छ काँडाघारीका प्रहरीले तपाईँलाई जबसम्म पैसा जबसम्म उहाँले पैसा बुझाउनुहुन्न तबसम्म ताला नखोल्नुहोस् भन्ने उहाँको निर्णय भयो हजुर अब यो मैले त भनेको अहिले यस्तो लकडाउन छ म कमाएर तिर्छु मलाई बस्नु दिनुहोस् भन्दाखेरि उहाँले ताला लगाइदिनु अनि ताला लगाइदिएपछि अनि मैले नि अर्कालाई के दुःख दिने भने अनि आफ्नो दुःख पीडा अनि हेरे सँगै लिएर गएर जेठानी दिदीकोमा 1 महिना जति बसेँ त्यहाँबाट आएर जम्मू डाँडाको यस्तै प्रतिहालयमा 17-18 दिन बसेँ त्यहाँबाट अनि यहाँ महाकालबारी आएर कति दिन बस्यो 18 दिन महाकालबारी बस्यो अनि पुलिसले बस्नु दिएन हजुर मलाई पुलिसले बस्नु नदिँदाखेरि
अब जाऊ बौद्धतिर भनेर हामीलाई धम्काई हुनुभयो अनि धम्काएपछि अनि उतातिर त चिनेको कोही थिएन हजुर मेरो अनि यतातिर चाहिँ सुन्दाखानतिर यता नयाँ पार्टीतिर काम गर्थेँ म महाकालबारतिर उता त हाम्रो सके भएर मेरो चिनेको मान्छेहरू छन् मलाई केही न केही त हुन्छ भनेर म यतातिर अनि युगकर्ण मन्दिरमा आएर अनि आश्रय लिएको होला अवश्य पनि तपाईँको पीडामा सक्दो सम्पूर्ण सहयोगी मनहरूले मलम लगाउँदै हुनुहुन्छ यो पीडालाई साँच्चीकै भन्नुपर्दा मेरो पीडा जस्तै लागिरहेको छ सक्दो तपाईँका लागि तपाईँ अन्यायमा पर्नु भएको छ त्यसका लागि हामी अवश्य अगाडि बढ्नेछौँ तपाईँका लागि वकालत पनि गर्नेछौँ र लड्नेछौँ र यो 2000 रुपियाँ मेरो तर्फबाट यहाँलाई सक्दो तपाईँको रकम तिर्नुपर्ने रकम चाहिँ छिटै हामी सबैले जोडेर तपाईँको घरबाट तिरेर त्यो घरमा लगेर राख्ने चाहिँ म वाचा गर्न चाहन्छु र कतिको खुसी हुनुहुन्छ कति रकम तपाईँको जोडियो अहिलेसम्म अहिले मेरो 3,000, 5,000, 9,000, 6,000, 7,000 अगाडि 3,200 हजुर 10,200 अब अब टोटल तपाईँले तिर्नुपर्ने कति छ मेरो त्यहाँ टोटल तिर्नुपर्ने 21,000 मा मलाई 5,000 बिमार हुँदाखेरि पनि हालिदिएको छ उसले ऊ पनि हालिदिएको छ 5,000 रुपियाँ हालेको छ मलाई बिमारी हुँदाखेरि त्यतिखेर पहिले नपुगमा त्यो पनि अब म दिन्छु अहिले नगद रकम तपाईँको यी रकमहरू राख्ने ठाउँ त छ यहाँ राति अन्य व्यक्तिहरू आएर फेरि हराउने हो कि केही त्यस्तो चिन्ता छ तपाईँलाई हजुर मलाई चिन्ता त छ हजुर यो कसरी राख्नुहुन्छ त हामी यहाँ प्रहरीसँग पनि समन्वय गर्छौँ यहाँ छेउछाउमा यहाँ प्रहरी त मलाई रातमा निन्द्र लाग्दैन 4-5 लुइँठो बटारेर मैले खानुपर्छ यहाँ अनै यहाँ अन्य व्यक्तिहरू पनि आउँछन् यहाँ यहाँ अहिलेसम्म त अन्य व्यक्ति त आएको छैन आएको छैनन् राति त्यस्तो तपाईँहरूलाई सताउने कसैले तपाईँका खानेकुराहरू सहयोगी मनहरूले ल्याइदिएका कुराहरू छिनछान गर्ने तपाईँहरूलाई सताउने त्यस्तो त छैन शान्त छ जो सहयोग रकम बिस्तारै आउँदैछ खुसी हुनुहुन्छ म एकदम खुसी छ मेरो लागि त हजुरहरू त भगवान् हो म यत्रो दुःखमा परेको बेलामा हजुरहरूले हेर्नुभयो मलाई त हजुरहरू मेरो लागि भगवान् हो मेरो त कोटी कोटी हजुरहरूलाई नमस्कार छ जसै पनि तपाईँले हेरिसक्नु भएको छ उहाँको टोटल रकम भनेको 21,000 भन्ने कुरा छ कुवेतबाट निरु गौतमजूले 5,000 पठाउनु भएको थियो यहाँ हस्तान्तरण भइसकेको छ साथै मैले 2,000 दिएको छु आफ्नो तर्फबाट साथै अगाडि 3,200 रुपियाँ पनि आएको छ भन्नुभएको छ यो रकम टोटल 10,200 भयो अन्य रकम यहाँलाई छिटै जुडाइदिनका लागि म अनुरोध गर्न चाहन्छु किनभने हामीले पनि यति रकम जसो तसो खाइ नखाइ दिएको हो हामीले धेरै दिन सक्ने सम्भावना हुँदैन यहाँले पक्कै पनि बुझ्नु भएको छ र हामी मिडियाकर्मीसँग यति धेरै पैसा हुँदैन यहाँले सोच्नु भएको होला धेरै पैसा हुन्छ दियो हुन्थ्यो के 2,000 दिनुभएको भन्ने खालको यहाँले सोच होला तर आज जति सक्यो त्यति नै दिने हो र यहाँले सक्दो देश विदेशबाट हेर्नु भएको छ भने यो समयमा जुन घर धनीले आज यसरी मानवहीन काम गरेका छन् ती घर धनीको मुखमा झटारो हान्नका लागि सक्दो सपोर्ट गरिदिनुहोस् यहाँहरूलाई म यो अनुरोध गर्न चाहन्छु आज यति साना साना बच्चा छन् श्रीमती ल्याएर यसरी आर्यघाटमा बसिरहनु भएको छ दर्शकबिन यो साँच्चीकै मानवता हो तपाईँले हेरिरहनु भएको छ भने तपाईँलाई साँच्चीकै पाप लाग्छ तपाईँ मानव होइन यहाँ मानवको नाममा दानव पक्कै हुनुहुन्छ जस्तो लाग्छ मलाई यहाँले विचार गर्नुहोस् त यो परिवार कसरी सुतिराखेको छ होला रातभरि मच्छरले टोक्छ बाँदरले सताउँछ भन्नुहुन्छ पक्कै पनि यहाँ मर्ने बेलामा केही लगेर जानुहुन्छ यहाँको घरै लगेर जानुहुन्छ अवश्य पनि यहाँले बुझ्न जरुरी छ र सम्पूर्ण दर्शकले तपाईँलाई हेरिरहनु भएको छ अन्तिममा केही भन्न चाहनुहुन्छ अन्तिममा अब मैले हजुरहरूले मलाई सहयोग गर्नुभएकोमा हजुरहरूलाई कोटी कोटी नमस्कार छ हजुरहरूले यस्तै दिएर खानुपरोस् हामी जस्तो दुःख नपाउनु होला भन्ने मैले केही भन्न चाहन्छु हजुरहरूलाई कोटी कोटी नमस्कार छ त्यति भन्न चाहन्छु हजुरहरूलाई मेरो चाहिँ मेरो तर्फबाट भगवान्ले भरिपूर्ण यस्तै नै पारुन दिएर खानुपरोस् हामी जस्तो मागेर खानु नपरोस् भगवान्ले भरिपूर्ण पारुन् मेरो हजुरहरूलाई सहयोग गरेकोमा मेरो कोटी कोटी हजुरहरूलाई मेरो तपाईँ हजुरहरूको चरणमा नमस्कार छ कोटी कोटी बिन्ती छ
हस् हुन्छ, ख्याल गर्नुहोस् है, केही भएमा हामीलाई सम्पर्क गर्नुहोला, अवश्य हामी तपाईँको साथमा छौँ र छिटै तपाईँलाई त्यो घरभित्र अवश्य लानेछौँ है त। हस् बाबुको के नाम? मेरो नाम कृष्ण थामी। बाबुको? गोपी थामी। कतिमा पढ्नुहुन्छ? म अहिले वान क्लासमा थिएँ, टूमा पुग्न आँटेको लकडाउनले भन्नुभयो। ए लकडाउनले है। अनि बाबा मम्मीलाई तपाईँलाई घरबाट निकालिदिनु भएछ घरधनीले है? अब के भन्नुहुन्छ, आज यस्तो दुःख पीडा हुँदो रहेछ है, घरबाट निकालिसकेपछि पक्कै पनि तपाईँ आज पीडामा हुनुहुन्छ, तपाईँको घरधनीलाई तपाईँले गुहार माग्नु भयो भने यस्तो नगर्नु आन्टी, म सानो छु, तपाईँले किन निकालेको भन्नुभएन? भनेको तर त चुप लाग भनेर झन्नै पिटे। झन्नै पिटेको है? आज तपाईँ समक्ष तपाईँलाई खानु, तपाईँ खान पाउनु भयो कि भएन, के छ कस्तो छ अवस्था भनेर धेरैले माया गर्नुभएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई? म उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। कोटी कोटी नमस्कार छन् आज दशमले जोडी बिन। बाबु केही भन्न चाहन्छ? ऊ त बोल्नै जान्दैन छैन है। अनि राति कतिको मच्छरले टोक्छ? ऊ यहाँ पूजा गरेपछि टोक्दैन। ए पूजा गर्नुहुन्छ, पूजा गरिसकेपछि मच्छरले टोक्दैन? अहिलेसम्म गाह्रो भएको छैन? राति सुत्दा डर लाग्छ, गाह्रो हुन्छ? छैन। आमा बाबा सँगै हुनुहुन्छ, त्यसैले ढुक्क हुनुहुन्छ हजुर। र सम्पूर्ण सहयोगी मनलाई केही भन्न चाहनुहुन्छ बाबु? जसले सहयोग गरिदियो तपाईँहरूलाई, म उहाँ अङ्कलहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार। आज के खाने इच्छा छ? आज बाबा मम्मी उता चिउरा दाल मोर्छ अनि चिज बर्गर ल्याइदिनु भएको छ। है ल तपाईँ ल बाबुलाई 30 रुपियाँ चौचौ खानु ल, दुईजनालाई मैले 30-30 रुपियाँ दिएँ ल, दुईजनाले आज चौचौ चाउमिन खाने है त है। भात भात खाएको छ कि छैन हिजोबाट? खाएको छ, बौद्धबाट ल्याएँ। बौद्धबाट ल्याएँ आज खायो? खायो। ल बेलुका पनि भात चाहिँ खानुपर्छ, मच्छरले टोक्यो भने झुल एउटा किनेर टक्क झुल टङ्गाउने है। अब ख्याल गर्नु, लगभग तपाईँहरूलाई सहयोग रकम आइसकेको छ, अलिअलि भए पनि छिटै तपाईँहरूको 21,000 हामी जुटाएर तपाईँहरूलाई त्यो ठाउँमा लान्छौँ है त। अङ्कल हुनुहुन्छ पछाडि हेर है, यहाँ हामी सबैसँग धेरै यहाँ अङ्कलहरू हुनुहुन्छ, चिन्ता नगर्नु है त। दर्शकबिन तपाईँले हेरिसक्नुभयो, आज जुन घर धनीले उहाँलाई घर निकाला गरिसकेपछि, घर धनीले घरपेटीले घर निकाला गरिसकेपछि यस्तो अवस्थामा बसिरहेका छन् यी परिवार। सक्दो मैले मेरो तर्फबाट उहाँहरूलाई 2,000 रकम सहयोग गरेको छु भने तपाईँ सम्पूर्णले पनि सक्दो सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेका छौँ र अवश्य पनि उहाँहरूलाई छिटै हामी उहाँको घरभित्र पसाउने बाचा गर्दै बिदा हुन चाहन्छु म, पुष्लभ केसी। हस्त नमस्कार।